आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। भारतीय संविधान दिवसको उपलक्ष्यमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला वर्किङ कमिटीद्वारा शहरमा पोस्टरिङ गर्दै संविधान निर्माताहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। संविधान अनुरूप गोर्खाहरूले न्याय पाउने कुरामा पूर्ण विश्वास रहेको लोप्साङ तामाङले प्रेस सम्मेलन मार्फत बताएका छन्। 71औं संविधान दिवसको उपलक्ष्यमा समस्त देशवासीमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटी शुभकामना व्यक्त गर्दै संविधान निर्माता बोधिसत्व बाबा साहेब भीमराव अम्बेडकर अनि मसौदा समिति ड्राफ्टिङ कमिटीका माननीय सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। 9 डिसेम्बर 1946मा प्रथम संविधान सभा सेन्ट्रल हल पार्लियामेन्ट हाउसमा भएको थियो र संविधान निर्माणमा 2 वर्ष 11 महिना अनि 17 दिन लागेको थियो। साथै 11वटा अधिवेशन गर्न 165 दिन, यी मध्ये 114 दिन संविधान मसौदामा लागेको थिएछ र 26 नोभेम्बर 1949 को दिन संविधान ग्रहण गरिएको थियो अनि माननीय सदस्यहरूद्वारा 24 जनवरी 1950 को दिन 284 सदस्यहरूद्वारा हस्ताक्षर भएको थियो अनि 26 जनवरी 1950 बाट भारतमा लागू भएको थियो र कालेबुङबाट पनि श्रीमान अडिबहादुर गुरुङ ड्राफ्टिङ कमिटीका सदस्य थिए र 24 नोभेम्बर 2020 को दिन महामान्य राज्यपाल साथै संविधानको संरक्षक श्रद्धेय श्रीमान जगदीप धनखड कालिम्पोङको भ्रमणमा आउनु भएको थियो अनि दूरबीन गुम्पाको जसलाई झङ्दो पल्री पनि भनेर चिनिन्छ अनि मानिन्छ। गुम्पाको दर्शनपछि कालिम्पोङको प्राकृतिक रमणीयताको धेरै प्रशंसा गर्नुभएको छ। साथै पत्रकारले सोधेको प्रश्नमा सबै समस्याको समाधान एउटा ठाउँमा छ र समाधान राज्य सरकारसँग हुन्छ कि त केन्द्र सरकारसँग हुन्छ कि त संसदमा हुन्छ। यो मुद्दाहरूलाई अध्ययन गर्नु जरुरी छ र समाधानको मुद्दा कानुन र संविधानको माध्यम भएर जानुपर्छ र मेरो पक्षबाट जे गर्नुपर्छ म गरेको हुन्छु र राज्यपालको यस मन्तव्यलाई हामी स्वागत जनाउँदछौँ। अनि आज संविधान दिवसको दिन महामान्य राज्यपालले दूरबीन गुम्बा प्राङ्गणमा दिनुभएको विचार संविधान अनि कानुनी रूपमा परिणत हुनेछ। जसरी प्रकृतिले कुनै भेदभाव गरेको छैन त्यसरी राष्ट्रले पनि इमानदारीपूर्वक कुनै कोल्टे नीति नअपनाई गोर्खा जातिलाई न्याय प्रदान गरी राष्ट्रको मूलधारा बगाउनुपर्छ भनी गोरा मोमो कालिम्पोङ वर्किङ कमिटी आशा अनि विश्वास राख्दछ। गिद्धपहाड समष्टि अन्तर्गत बर्बुङ बस्ती गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको एउटा जरुरी सभा दवायोञ्जनको सभापतित्वमा सम्पन्न भयो। उक्त सभामा प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चाको गठन पनि गरियो। उक्त सभामा केन्द्रीय समिति नारी मोर्चा सदस्य जसु रसाइली, महकुमा समिति नारी मोर्चा सहसचिव रेखा मोक्तान साथै अन्यको विशेष उपस्थिति रहेको थियो। यसरी नै युवा मोर्चा केन्द्रीय समिति सदस्य युवराज लामा, गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमाबाट महकुमा समिति सहसचिव विवेक मोक्तान, गिद्धपहाड युवा मोर्चा समष्टि संयोजक निरज खवास, गिद्धपहाड युवा मोर्चा खण्ड समिति सभापति हेमन्त राई, सचिव कमल शर्मा, सहसचिव राहुल छेत्री साथै लोवर सिरुबारी संयोजक विमल ठटालको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा चयन भएको प्यारेन्ट बडीमा सभापति अमर लामा, उपसभापति सुभाष राई, सचिव दवा योञ्जन, सहसचिव दीपक लामा साथै 10 जना सदस्य चयन गरिएको छ। यसरी नै नारी मोर्चाबाट सभापति गायत्री लामा, उपसभापति रोजी लामा, सचिव सुप्रिना मग्रान्ती, सहसचिव सावित्री तामाङ साथै 15 जना सदस्य चयन भएको छ। यसरी नै युवा मोर्चाबाट सभापति सन्तोष लामा, उपसभापति आकाश प्रधान, सचिव कुणाल योञ्जन, सहसचिव वाङदी लामा साथै 15 जना सदस्य चयन भएको छ भने उक्त सभालाई युवा मोर्चा खण्ड समिति सचिव कमल शर्माले सञ्चालन गरेका थिए। उक्त कार्यक्रम विषयमा विवेक मोक्तानले थप जानकारी दिएका छन्। हाम्रो नारी मोर्चाबाट आन्टीहरू तब 3 जना अघि नै है हाम्रो डायसमै हुनुहुन्थ्यो चेयरमै र किनभने उहाँहरू सबैले अब सबैको आफ्नो आफ्नो
खुसीले नै आउँदैछ है हामीसँग अब यो कमिटीको लागि र तपाईँहरू पनि अब अरू वार्डमा पनि हामीलाई यसरी नै अब वरिपरि तपाईँहरूको आफ्नो इच्छाले तपाईँहरू जति पनि कन्ट्याक्ट छ तपाईँहरूले नै बताइदिनुहोस् कि यो अब सबैलाई थाहै छ तर पनि निक्लिने होइन अब कसैलाई के को अब्जेक्सनहरू छ अलिकति अब्लिगेसनहरू छ कसैलाई के को त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले यो हाम्रो मुभमेन्ट अब अर्को स्तरको मुभमेन्ट हुन गइरहेको छ किनभने जग्गा जग्गामा म्युनिसिपालिटीको जुन प्रकारको करप्सन भइरहेको छ तपाईहरूले पनि देख्नु हुँदैछ हामीले पनि देख्दैछौँ तर हामीले यसरी सङ्गठित नभएर चाहिँ आज हामीले देखेर पनि नदेखेको जस्तो गर्नु पर्दैछ किनभने आफ्नै दाजुभाइहरू छ उनीहरूलाई त हामीले गोर्खाल्यान्डको लागि सपोर्ट गरेको हो नि त होइन उनीहरूलाई त हामीले गएर यस्तो जग्गामा गएर करप्सन गर यहाँनिर तिमीहरूको लागि हामीले त्यसको लागि त हामीले उनीहरूलाई कमिसनर बनाएको होइन त्यसको लागि हामीले उनीहरूलाई ठुल्ठुलो औदामा राखेको होइन हाम्रो वार्डको त्यो जुन चाहिँ प्रकारको जनताको लागि जनसेवाको लागि आएको पैसा उनीहरूलाई त्यसरी पार्टी चलाएर आफ्नै मान्छेहरूलाई दबाउनुको लागि हामीले त्यो पैसाको लागि हामीले उनीहरूलाई त्यो पोस्टमा राखेको होइन त्यसको लागि पनि हामीले कतिवटा चिजहरूको आवाज उठाउनुपर्छ र यसमा हामी सबैको एउटा सङ्गठन हुने जरुरी छ र एकजनाको मात्रै किनभने यो उयो होइन यो सबै सरकारबाट आएको जुन चाहिँ हामीलाई सहुलियत छ त्यो हामी सबै जनताले पाउनुपर्छ र यति भन्दै है आजको हाम्रो यो एकदमै जमघट भनौँ न यस्तो दामी जग्गामा दक्षिण सिक्किम अन्तर्गत रोङबुल जिपियुको रोङ खानीगाउँ र लुङखिया वार्डबाट बुधबार 62 परिवारले एसडिएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्। स्थानीय वरिष्ठ नागरिक सुखदेव राईको सभापतित्वमा भएको यस कार्यक्रममा मुख्य अतिथि नाम्ची सिङ्गिथाङका एसकेएम पार्टीका प्रभारी गणेश राई मुख्य अतिथि रहेका थिए। यसरी पार्टीमा सामेल हुनेहरूलाई प्रभारी गणेश राईले खदा लगाएर पार्टीमा स्वागत जनाउँदै पार्टीको झण्डा प्रदान गरे। यस अवसरमा पार्टीले उक्त जिपियुको रोङ खानीगाउँ र लुङखिया वार्डको वार्ड स्तरीय समिति र नारी मोर्चा समिति पनि गठन गर्यो। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै प्रभारी गणेश राईले आफू 2019 को चुनावमा पराजित हुनुको कारण एसडिएफ पार्टीको जातको राजनीति रहेको बताए। आफू हारे पनि नाम्ची सिङ्गिथाङका जनतासँग मन दुख नरहेको बताउँदै जुनै अवस्थामा जनताको काम गर्नु नै ठूलो कुरा आफूले मानेको बताए। पार्टी पोलिटिक्स आउँछ जान्छ तर मान्छे समाजमा बाँच्न पर्ने हुँदा समाजलाई हेरेर काम गर्नुपर्छ भन्दै उनले आफ्नो फाइदाको लागि आफै अघि बढ्नु पर्ने बताए। नवमनोनित वार्ड स्तरीय समितिका पदाधिकारी गणलाई राम्रो काम गरिदिने अनुरोध गर्दै तिनले पार्टी कार्यकर्ता राम्रो भए चुनाव जित्न सहज हुने उल्लेख गरे। लुङखिया वार्डका पञ्चायत सदस्यले राखेका मागहरू मुख्यमन्त्रीकोमा लगिदिने वचन दिँदै तिनले अन्तर्क्रिया सत्रमा भएका कुराहरूको पनि स्पष्टीकरण दिएका थिए। यस्तै प्रकारले एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङका सीएलसी अध्यक्ष टाँसी तामाङले यसरी समिति गठन गर्नुको उद्देश्य सही व्यक्तिलाई सहुलियत पुग्नको लागि रहेको पार्टीको नीति सिद्धान्त विषयमा कुरा राखे। कार्यक्रममा एसकेएम पार्टीका दक्षिण जिल्ला महासचिव प्रभारी एसजे लेप्चा, सीएलसी नारी मोर्चाका संयोजक रिमा गुरुङ, स्थानीय पञ्चायत सदस्य झरना राई, पञ्चायत उपाध्यक्ष मनमाया गुरुङ, पञ्चायत सदस्य देवी प्रसाद मगर आदिले पनि सम्बोधन गरेका थिए। कालीझोडा टीएमसी शाखाद्वारा रक्तदान शिविरको सफलता पश्चात तृणमूल युवा कंग्रेस कालीझोडा शाखाको तत्वावधानमा नदी सफाई अभियानको आयोजना गरियो। नदी झोडामा फोहोर मैला नफालौं अनि नदीका जीवहरूको संरक्षण हेतु उक्त अभियान लिएर युवाहरू अघि आएका हुन्। स्वच्छ नदी स्वच्छ कालीझोडा निर्माणको उद्देश्यमा उक्त अभियान चलाएको पार्टी शाखा अध्यक्ष बलबीर तामाङले बताएका छन्। उनले जल नै जीवन हो भन्ने संकल्प लिएर आफूहरू अघि आएको बताएका छन्। गाउँ नजिकै रहेको उक्त कालीखोलासित कालीझोडावासीको जीवन जोडिएको छ। यसै नदीको सहारामा दैनिक पिउने पानी, नुहाउने, लुगा धुने अनि वाहनहरू समेत धुने सुविधा उपभोग गर्दै आइरहेका छन्। यता केही दिनदेखि उक्त नदीमा फोहोर मैला बढेर गइरहेको अनि अन्य क्षेत्रबाट मानिसहरू आएर जेनेरेटर अनि विषाक्त औषधिद्वारा माछाहरू मार्ने कार्य भइरहेको जटिल समस्यालाई ध्यानमा राखेर पार्टीका युवाहरू उक्त असामाजिक कार्यमाथि रोक लगाउन अघि आएको रूपेश प्रधानले बताएका छन्। सम्पन्न अभियानमा 30 भन्दा अधिक युवाहरूले सहभागिता जनाएका थिए।
कालीझोडा शाखाका सभापति बलबीर तामाङको नेतृत्वमा आयोजित उक्त अभियान स्वच्छ जल स्वच्छ कालीझोडाको नाराको साथमा सम्पन्न गरिएको थियो। सफाई साथै जागरुकताबारे जनसाधारणलाई सूचित गर्दै कालीझोडामा पोस्टरिङ पनि गरिएको छ। अभियानलाई सफल बनाउन सहयोग प्रदान गर्ने सबैप्रति युवा प्रतिनिधि अनित दर्जीले आभार प्रकट गरेका छन्। टिएमसी कालीझोडा प्रेसिडेन्ट साथै हाइवे NS10 प्रेसिडेन्ट र साथै आजको यो कार्यक्रम हाम्रो विगत दिनमै हाम्रो यो प्रस्तावित कार्यक्रम हो। यो कार्यक्रमको हाम्रो कार्यक्रम चाहिँ नदी बचाऊ अभियान यो कार्यक्रमको हामीले नाम दिएका छौँ र विशेष यो कार्यक्रम गर्नुको मूल उद्देश्य चाहिँ बहुत दीर्घ दिनदेखिको यो काली खोला हाम्रो नजदिकको खोला गाउँको नजदिकको खोला यो काली खोला जहाँ चाहिँ हाम्रो पिउने पानीमाथि पनि डिपेन्डेबल छ यो कालीझोडा ग्रामवासी र यो पानी NSPCले लगेर गाउँमा वितरण गर्ने काम पनि भइरहेको छ र धेरै वर्षदेखिको यो काली खोलाको संरक्षण गर्नुपर्छ भन्ने एउटा उद्देश्य हाम्रो थियो र आज चाहिँ हामीले यो कार्यक्रमको मिति तयार गरेर आजको दिनमा हामीले यो कार्यक्रम सुरु थाल्न गर्न लागेको छौँ। विशेष यो कार्यक्रमलाई अगाडि बढाउनु चाहिँ हाम्रा टिएमसी कालीझोडा युथ अर्गनाइजेसनको तर्फबाट यो कार्यक्रम हामीले लिएका छौँ हातमा र यो कार्यक्रमको गर्नु मूल उद्देश्य चाहिँ हामीले यो नदीलाई स्वच्छ बनाऊ, स्वच्छ जल स्वस्थ कालीझोडाको एउटा भिजन लिएर हामीले मोटिभ लिएर यो कार्यक्रम हामीले अगाडि गरेका छौँ र जल नै जीवन हो भन्ने पनि हामीले यो एउटा कार्यक्रमलाई गरेका छौँ र यो काली खोलाको पानी कालीझोडा ग्रामवासीले नै पिउने भएको कारणले गर्दाखेरि हामीले यो पानीलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य र यो पानीमा फोहोर मैला नगरौँ भन्ने हाम्रो उद्देश्य र यो पानी नै हाम्रो जीवन हो र यसलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने हाम्रो यो उद्देश्य लिएर आजको यो कार्यक्रम हामीले यो पानी हामी पिउने गर्छौँ र यो पानीमा चाहिँ अनेकौँ मान्छेहरू आएर नाना थरीको मैला है प्लस त्यसमा तपाईँको दबाई रेजिङ भयो थाइटिनहरू हालेर माछा मार्ने कामहरू गर्नुहुन्छ त्यसलाई एउटा रोक्नुपर्छ किनभने जल नै जीवन हो भनेर सबलाई यो थाहा भएकै कुरा हो। र त्यो मात्रै नभएर यहाँनिर म देख्दैछु हामी यहाँ देख्दाखेरि यहाँ धेरै ठेकेदारहरू हुनुहुन्छ। ठेकेदारले आफ्नो लेबरहरू ल्याएर क्याम्पहरू बनाएर राख्नु भएको र त्यो लेबरको ठेकेदारले उहाँहरूले ठेकेदार आफ्नो गरी खाने ठेकेदार उनीहरूको त पेसा हो तर उहाँहरूले आफ्नो लेबरलाई राख्दाखेरि स्वयं लेबरको जुन टोइलेट हुन्छ है त्यो टोइलेट पनि व्यवस्था गरिदियोस् भन्ने म यो यहाँबाट मेसेज गर्न चाहन्छु। किनभनेदेखि यो टोइलेट उहाँको लेबरहरूले आएर यहाँ खोलामा गर्नुहुँदो रहेछ र यो खोलाले चाहिँ यो खोलाकै पानी चाहिँ हामी गाउँ ग्रामवासीले NSPCले लिएर गएर हामी पिउने काम गर्छौँ। त्यही भएर है त्यो पानीले गर्दा चाहिँ हाम्रो बालबच्चादेखि लिएर हामी पनि स्वयं बिमार हुने काम हुन्छ है र अहिलेको स्थिति थाहा भएकै कुरा तपाईँलाई। किनभनेदेखि यो बिमार भयो भने एउटा केही पनि टेस्ट गर्नु भने फर्स्ट अब कोरोना टेस्ट गर्छ है त्यसै पनि ज्वरो र सर्दी लाग्यो कोरोना भन्ने यो एउटा भाइरस रहेछ। त्यही भएर यो ठेकेदारलाई पनि मेरोबाट एउटा मेसेज छ कि आफ्नो जो पनि लेबर राख्नुहुन्छ उहाँहरूलाई एउटा आफ्नो टोइलेट बनाइदिए जस भन्ने। सिलगढीमा पनि राष्ट्रव्यापी बन्दको मिश्रित प्रभाव देखिएको छ। विभिन्न मागहरू लिएर केन्द्रीय श्रमिक संगठनले आज देशव्यापी हडताल डाकेको छ। वामपन्थी पार्टीहरू अनि श्रमिक संगठनले केन्द्र सरकारको नीति विरुद्ध डाकेको यस बन्दलाई तमाम विभागका संगठनहरूले समर्थन गरेका छन्। यसै क्रममा अल इन्डिया बैंक एम्प्लोइ एसोसिएसनले पनि यस हडतालमा सामेल हुने घोषणा गरेको छ। यद्यपि भारतीय मजदुर संघले यस हडतालमा सामेल नहुने ऐलान गरेको छ। ट्रेड युनियनले केन्द्रको नीति विरुद्ध, नयाँ कृषि कानुनहरू विरुद्ध, 100 दिनको बदली 200 दिन रोजगार सहित अन्य मागलाई लिएर विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। भारत बन्दमा बैंक, बीमा अनि रेलवेको निजीकरणको पनि विरोध गरिएको छ। यस देशव्यापी हडतालमा 10 वटा केन्द्रीय श्रमिक संगठनहरू अनि राज्यका कर्मचारी संगठनहरू समेत सामेल रहेको छ। यसै क्रममा सिलगढी शहरमा पनि आज बन्दको केही मात्रामा प्रभाव देखिएको छ। सडकमा सरकारी वाहनहरू चलिरहेको छ तर गैर सरकारी वाहनहरूको संख्यामा पनि कमी देखिएको छ। अधिकांश दोकानहरू पनि बन्द रहेको छ भने सिलगढीका सबै बजारहरूमा भारी मात्रामा पुलिस बल तैनात रहेको देखिएको छ।
আজকে যে ধর্মঘটে সামিল হয়েছে কৃষক, মজদুর, সাধারণ মানুষ, ছোট ব্যবসায়ী, বড় ব্যবসায়ী, চা বাগান, আমরা তাদের ধন্যবাদ জানাচ্ছি। কেন্দ্রীয় সরকারের শ্রমিক বিরোধী এবং কৃষক বিরোধী নীতির প্রতিবাদে আমরা আজকে সারা ভারতে হরতাল, গোটা উত্তরবঙ্গে আজকে সাকসেসফুল হরতাল। তার জন্য সাধারণ মানুষের কাছে আমরা কৃতজ্ঞ। ধন্যবাদ জানাই সেই সব মানুষদের যারা কেন্দ্রীয় সরকারের বিরুদ্ধে আজকে পথে নেমেছেন, আমাদের সমর্থন জানিয়েছেন। আজ সকাল থেকেই সারা রাজ্যের মতন, সারা দেশের মতন শিলিগুড়িও স্তব্ধ হয়ে গেছে। শহরাঞ্চল, গ্রামাঞ্চল, আমাদের কাছে যা খবর এখনও পর্যন্ত সবটাই স্তব্ধ। দোকানের কর্মচারীরা যায়নি, দোকানপাটও বন্ধ, রিক্সা টিক্সা ইত্যাদি কিছুই চলাচল করছে না, কিছু সাইকেল টাইকেল চলাচল করছে। আর এখনও তো অফিস টফিস খোলে নেই, কিন্তু আমরা আশা করছি অফিস টফিস সবই বন্ধ থাকবে। একটা মানুষ সেই সাধারণ ধর্মঘটের, এটা তো কোনো রাজনৈতিক কারণে ধর্মঘট নয়, বা কোনো রাজনৈতিক দল ধর্মঘট ডাকেনি। রাজনৈতিক দলগুলো সমর্থন করেছে। ধর্মঘটের যে 7 দফা দাবি, এটা শ্রমিকদের দাবি, এটা কৃষকদের দাবি, এটা বেকারদের দাবি, এটা সাধারণ মানুষের দাবি। সেই জন্য মানুষ খুব স্পন্টেনিয়াসলি, স্বতঃস্ফূর্তভাবেই এটাতে রেসপন্ড করছে, সাড়া দিচ্ছে। এই জন্য কোথাও আমাদের কোনো টিকিটিংও কিছু করতে হয়নি এখনও পর্যন্ত। কিন্তু আমরা রাস্তায় আছি, রাস্তায় থেকেই কিন্তু আমরা এই ধর্মঘটকে সফল করার কথা বলছি। রাস্তায় আমরা আছি। আমরা আশা করছি বিজেপি, তৃণমূল কংগ্রেস তারা ধর্মঘটের বিরোধিতা করছে। তৃণমূল কংগ্রেস মুখে বলছে যে তারা দাবিগুলির পক্ষে, আর দাবিগুলির পক্ষে যদি হন তাহলে দাবি এরকম করে বিরোধিতা করছেন, এরকম করে সার্কুলার দিচ্ছেন কেন? তার মানেটা হচ্ছে বিজেপির হাতকে এনডিএ সরকারের বিরুদ্ধে আমাদের আন্দোলন, এনডিএ সরকারের বিরুদ্ধে এই আন্দোলনকে শক্তিশালী না করে তারা এনডিএর সরকারকেই হাতকে শক্তিশালী করতে চাইছে। দাবির ভিত্তিতে সমস্ত কেন্দ্রীয় ট্রেড ইউনিয়ন এবং ফেডারেশনের ডাকে দেশব্যাপী আজকে যে ধর্মঘট হচ্ছে, আমরা রাজনৈতিক দলগুলো বিজেপি এবং তৃণমূল কংগ্রেস বাদে সবাই এই ধর্মঘটকে সমর্থন করছি। গোটা দেশের সঙ্গে সঙ্গে আজকে আমাদের রাজ্য এবং শিলিগুড়িতেও এই ধর্মঘটে মানুষ অভূতপূর্বভাবে সাড়া দিচ্ছে। তার জন্য আমরা অভিনন্দন জানাচ্ছি জনগণকে। যে 7 দফা দাবি নিয়ে আমরা এই আন্দোলন করছি, ধর্মঘট করছি, জানেন যে করোনা পরিস্থিতিতে দেশের মানুষের আর্থিক অবস্থা ভয়াবহ। আমরা দাবি করেছি প্রতিটি মানুষ যারা আয়করের নিচে, তাদেরকে মাসে 7,500 টাকা করে দিতে হবে। এই দাবি কি অন্যায় কিছু দাবি? অমর্ত্য সেন, অভিজিৎ ব্যানার্জি তারা পর্যন্ত বলছে মানুষের হাতে টাকা দিতে হবে, সরকার দিচ্ছে না। সরকার কোভিড পরিস্থিতির সুযোগ নিয়ে বেসরকারীকরণ, বিলগ্নীকরণ করছে। ব্যাংক, বিমা, রেল তারা কর্পোরেটের হাতে তুলে দিচ্ছে। কৃষক স্বার্থ বিরোধী, কৃষি বিরোধী, দেশ বিরোধী কৃষি আইন করে তারা কৃষি ব্যবস্থাটাকে কর্পোরেটের হাতে তুলে দিচ্ছে। শ্রম আইন সংশোধন করে শ্রমিকের অধিকার কেড়ে নেওয়া হচ্ছে। 8 ঘন্টা কাজের যে অধিকার তাকে 12 ঘন্টায় নিয়ে যাওয়া হচ্ছে। ট্রেড ইউনিয়ন করার অধিকার খর্ব করা হচ্ছে। মালিকের হাতে একতরফা অধিকার তুলে দেওয়া হচ্ছে শ্রমিককে বঞ্চিত করে। এর বিরুদ্ধে আমাদের প্রতিবাদ। জিনিসের দাম বাড়ছে হু হু করে। কি কেন্দ্রের সরকার, কি রাজ্যের সরকার, তাদের এ ব্যাপারে কোনো হুঁশ নেই। কর্মসংস্থানের সুযোগ নেই। শিক্ষা, সংস্কৃতি, বিচার ব্যবস্থা, আইন, আদালত সব জায়গাতেই দেখা যাচ্ছে ভয়ঙ্কর হস্তক্ষেপ হচ্ছে। সংবিধান আজকে আক্রান্ত। এর বিরুদ্ধে আমাদের প্রতিবাদ। এবং আমরা দেখছি বিজেপির সরকারের নীতির বিরুদ্ধে যখন আমরা প্রতিবাদ করছি, আমাদের রাজ্যের সরকার, তৃণমূল কংগ্রেস দল, তারা মুখে বলছে যে দাবিগুলো সঠিক, কিন্তু नरेंद्र मोदी के खुशी करार जन्य तारा यही धर्मघटले विरोधिता गर्छे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981।
SDMG अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। SDMG अटोमोबाइल्स, BSF रोड, सालुगडा, सिलगढी। खुट्टा सुन्निनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, MG मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI, SC, ST, OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and MBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा खरसाङ महकुमा समिति खरसाङ पोलिटेक्निक कलेज एकाइको पूर्ण स्थापना गर्न हेतु एउटा जरुरी बैठकको आयोजना गरिएको थियो। उक्त बैठकमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा खरसाङ महकुमा सभापति राज स्याङ्बो लगायत अन्य सदस्यहरू उपस्थित थिए।
बैठकमा छलफलपछि आदित्य दाहाललाई संयोजक चयन गरे भने उपस्थित अन्य 15 जना विद्यार्थीहरूद्वारा समर्थन जनाइयो। बैठकमा उपस्थित सदस्यहरूले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा खरसाङ महकुमा एकाइको अगुवाईमा जति पनि भावी राजनैतिक क्रियाकलापहरू हुनेछन् त्यसमा सम्मिलित भएर काम गर्ने निधो गरे। साथै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको राजनीतिक भिजनलाई समाएर जातिको हित र पहाडको विकासको निम्ति काम गर्ने प्रतिबद्धता व्यक्त गरे। हालैमा खरसाङ पोलिटेक्निक कलेजमा नयाँ सेसनको भर्ना चलिरहेको छ। यसै सन्दर्भमा दार्जिलिङ पहाड, तराई डुवर्स तथा अन्य ठाउँबाट कलेजमा भर्ना चाहने इच्छुक विद्यार्थीहरूले भर्नाको समयमा कुनै असुविधा भए 27 र 28 को दिन भर्ना समस्यालाई लिएर संयोजक आदित्य दाहालसँग सोझै सम्पर्क गर्न सक्ने बताइएको छ। संयोजक आदित्य दाहाललाई 9679244564 मा अनि नितिन सापकोटालाई 7908039176 मा सम्पर्क गर्न सकिने बताइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष मन घिसिङले एउटा प्रेस विज्ञप्ति जारी गरी आसामका पूर्व मुख्यमन्त्री तरुण गोगोईको निधनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गहिरो शोक व्यक्त गरेका छन्। उहाँ राष्ट्रिय कांग्रेस पार्टीको दिग्गज नेता पनि रहेको उल्लेख गर्दै अध्यक्ष घिसिङले तरुण गोगोई 2001 देखि 16 सम्म आसामको मुख्यमन्त्री पदमा रहेर आसामको विकासको निम्ति ठूलो योगदान दिएको बताएका छन्। म उहाँको चिर आत्माको निम्ति ईश्वरसँग प्रार्थना गर्दै समस्त गोर्खे सन्तान एवं गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, साथै शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु भनी अध्यक्ष मन घिसिङले थप उल्लेख गरेका छन्। फुटबल जगतको अहिलेसम्मकै एकजना महान खेलाडी डिएगो म्याराडोनाको 60 वर्षको उमेरमा हृदयघातका कारण निधन भएको छ। रगत जमेपछि नोभेम्बर महिनाको सुरुमा सफलतापूर्वक उनको मस्तिष्कको शल्यक्रिया गरिएको थियो र उनको मदिरामाथिको निर्भरताको पनि उपचार गरिँदै थियो। उनी अर्जेन्टिनाले सन् 1986 मा वर्ल्ड कप जित्दा क्याप्टन थिए। अर्जेन्टिना फुटबल एसोसिएसनले ट्विटर सन्देशमा म्याराडोनाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै उनी सबै आफूहरूको हृदयमा रहिरहने उल्लेख गरेका छन्। सन् 1982 को विश्वकप फुटबलबाट चर्चित बनेका तिनी त्यसबेला 21 वर्षका थिए। तिनको निधनमा अर्जेन्टिनाका राष्ट्रपतिले 3 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। म्याराडोनाले बार्सिलोना र नापोली फुटबल क्लबबाट पनि फुटबल खेलेका थिए। अर्जेन्टिनाको तर्फबाट 4 वटा विश्वकप खेलेका उनले 91 वटा खेलमा 34 गोल गरेका थिए। कोभिड-19 को महामारीको कारणले यस वर्षको श्रीबाला चतुर्दशी मेला आयोजना नहुने मेला समितिले जानकारी गराएका छन्। लेकसेप किरातेश्वर शिवालय मन्दिर अनि मानव सेवा समितिको तत्वाधानमा आयोजित हुने बाला चतुर्दशी मेला पर्व यस वर्ष कोभिड महामारीको अवस्थाले गर्दा हुन नसक्ने भएको बुधबार बसेको सभाले निर्णय लिएको छ। प्रत्येक वर्ष मंसिर महिनामा पालन गरिने श्रीबाला चतुर्दशी मेला किरातेश्वर शिवालय मन्दिरमा पूजा अर्चना, 10 बीज रोपन अनि अन्य कार्यक्रम सम्पन्न हुने, यद्यपि बृहत मेला भने आयोजना नहुने भएको बताइएको छ। केवल पूजा गरेर सामान्य रूपमा यस वर्षको यस पर्वलाई समाप्त गर्ने बताइएको छ, जसको निम्ति मानव सेवा समिति अनि मन्दिर सञ्चालन समितिको सभामा यस छलफल भएको हो। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्राम पञ्चायत वार्ड नम्बर 1 मा पर्ने काङ्केबुङ बस्तीको राहत युनाइटेड क्लबद्वारा निर्माण गरिएको नयाँ खेल मैदानको आज एउटा कार्यक्रमको साथमा सुरुवात गरियो। स्थानीय 90 वर्ष पुगेका वृद्ध रणसिंह लिम्बुको पहिलो पटक मैदानमा किकसँगै खेल मैदान सुरुवात गरिएको हो। उक्त अवसरमा आफूहरूप्रति सहयोगको निम्ति सम्पूर्ण सहयोगीहरूलाई युवाहरूले आभार प्रकट गरेका छन्। स्मरण रहोस्, उक्त खेल मैदान निर्माणको निम्ति रिम्बिक निवासी ठेकादार डेन्डु भोटियाले जेसीबी तथा स्थानीय बुद्ध लक्ष्मले निशुल्क जमिन प्रदान गरेका थिए। साथै गाउँले सबैले पनि आर्थिक सहयोगद्वारा यो खेल मैदान निर्माण गरिएको हो। आज हामी काङ्केबुङ राहत युनाइटेड क्लबबाट यसरी
यहाँ हाम्रो एउटा सबैको सहयोगद्वारा हामीले एउटा सानो खेल मैदान बनाउन सक्ने सफल भएका छौँ र यो चाहिँ कसरी भन्दा रिम्बिकका हाम्रा ढेन्डुक दाजु ढेन्डुक भोटियाको योगदान अनुसार उहाँले हामीलाई आफ्नो जेसीबी प्रदान गरेर दिनुभएर हामीले यहाँ यसरी लगाएर सबै हामीले यो बनाउन सक्यौँ। त्यसमा उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि यहाँ वरिपरिका हाम्रो प्रत्येक दाजुभाइ दिदीबहिनी जतिजना हुनुहुन्छ उहाँले आफ्नो प्रशस्तबाट होइन तर कमीबाट भए पनि हामीलाई 1-2 रुपियाँ यसरी सहयोग गर्नुभएको छ। यो हामीलाई यो सबै तेल किन्न सबै कामहरू गर्नमा त्यसमा सबैलाई हामी क्लबबाट आन्तरिक हृदयबाट सबैलाई धन्यवाद दिन्छौँ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत अप्पर लिङसेबुङबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थकहरू 12 परिवार बुथ कमिटीका उपसभापति मिङमा ग्याल्जे शेर्पाको पहलमा विनय अनित खेमा गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। उक्त कार्यक्रममा समष्टि सभापति नोर्देन शेर्पाको निर्देशनमा समष्टि महासचिव मिलन प्रधान, समष्टि उपाध्यक्ष टाँसी शेर्पा, बुथ कमिटी सचिव विनोद तामाङ अनि बुथ एक्जिक्युटिभ सदस्य निमफुरी शेर्पाको विशेष उपस्थिति रहेको थियो। वर्तमान रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाको असल कार्यले आफूहरू धेरै आकर्षित भएको साथै आजसम्मको विपक्षमा बसेर गरेको राजनीतिले न त गाउँ विकास न त आफ्नै नानीहरूको कुनै काममा नै लगाउन सकियो। पहिला पनि गोर्खाल्यान्डको लागि भोटमा विमलपन्थी र जेएनएलएफलाई सघाएर भाजपामा भोट हाल्यो तर आफूहरू नै झुकिएको उनीहरूले बताए। रिम्बिक लोधोमा समष्टि अन्तर्गत सिरिखोला डाँडागाउँ शाखामा डाँडागाउँ निवासी वीरेन्द्र चामलिङको सभापतित्वमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको एउटा सांगठनिक सभा सम्पन्न भयो। सभामा विशेष महकुमा समिति सदस्य भक्त दिलपाली, समष्टि संयोजक मणिकुमार सुब्बा, शाखा संयोजकहरू बाबुराम शर्मा, ललित चन्द प्रधान, पूर्ण प्रकाश कोइराला, विनोद भट्टराई, रञ्जन सोताङ आदिको उपस्थिति रहेको थियो। सभाको सञ्चालन दिपेन्द्र राईले गरेका थिए भने स्वागत सम्भाषण तुफान राईले गरेका थिए। सभामा उपस्थित जनसमुदायलाई सम्बोधन गर्दै भक्त दिलपाली, मणिकुमार सुब्बा, उदयमणि प्रधान, पूर्ण प्रकाश कोइरालाले आफ्नो विचार व्यक्त गरे। सभामा उपस्थित सम्पूर्ण सदस्यहरूले स्वेच्छाले यस पार्टीलाई हृदयदेखि नै समर्थन रहेको, विषम परिस्थितिहरूमा पनि अडिग रहेर यस पार्टीको निर्देश बमोजिम नै चलेको औ गोजमोमा अध्यक्ष विमल गुरुङ अनि विस्थापित भूमिगत कार्यकर्ताहरूको आगमनलाई धुमधाम साथ स्वागत गर्ने निर्णय गरे। अब उपरान्त विमल गुरुङ अध्यक्ष साथै समष्टि शाखा प्रशाखाको नियम र निर्देशनमा सांगठनिक क्रियाकलाप बढाएर पार्टी साथै अध्यक्षको हातलाई दरिलो र संगठित बनाउने निर्णय लिइयो। समष्टि संयोजकको निर्देशनमा आज डाँडागाउँबाट वीरेन चामलिङ, दिपेन्द्र राई अनि तुफान राई, सिरिखोलाबाट बालकुमार छेत्री, फुर्गेन्जु शेर्पा, मकरध्वज राई अनि कमलदीप राईलाई संयोजकको रूपमा चयनित गरियो औ प्रशाखा संगठनिक कार्यभार जिम्मेवारी दिइयो। गाउँवासीको व्यापक रूपमा उपस्थिति रहेको सभामा मुख्य रूपले कर्मठ सदस्यहरू पदम काफ्ले, दिनेश कुमार छेत्री, सुरेन काफ्ले अनि टिनुको पनि उपस्थिति थियो। यसै क्रममा सांगठनिक क्रियाकलाप विस्तार कार्यक्रममा राजावीर क्षेत्रबाट संयोजकको पदमा सीपी राई अनि समीर राईलाई चयनित गरिएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और
NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।